अहिले चाहिँ हाम्रो यहाँ काम चलिरहेको छ है, हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो यहाँ धमाधम खिड्की बनाउने काम सेवा चलिरहेको छ, हजुरहरू देख्न सक्नुहुनेछ र म हजुरलाई भिडियो मार्फत जनाउनेछु देखाउनेछु। जिराउने काम भइरहेको छ यहाँ देख्नुहुन्छ हाम्रो मामाहरू, यहाँ हाम्रो बाउ देख्नुहुन्छ, बाउ चाहिँ हाम्रो उहाँ चाहिँ हाम्रो मिस्त्री, हामी चाहिँ यहाँ हेल्परहरू, यहाँ हाम्रो बडा यहाँ एकदमै काम है पेन तान्नुहुँदो रहेछ, हत्तु भइसक्नु भयो सबैजना के अब उहाँ चाहिँ हाम्रो मिस्त्री मिस्त्री बाबै हाम्रो यहाँ एकदमै उहाँले एकदम यहाँ सुन्नु पराइरह एकदम देख्न सक्नुहुन्छ हजुरहरूले। र योहरू चाहिँ हाम्रो काठहरू यो के को लागि भन्दा चाहिँ यो एकदमै हाम्रो यो खिड्कीको लागि हो, खिड्की हाम्रो बन्द